हेलो गाइज, इट्स मी सनी पुन मगर एन्ड आज हामी डिस्कस गर्दैछौँ हिस्ट्री अफ नेपाल। लेट्स होप तपाईँहरू सब सेफ हेल्दी नै हुनुहुन्छ कोभिड टाइमको बेला। नाउ स्टार्ट आवर जर्नी रिगार्डिङ द हिस्ट्री अफ नेपाल। हिस्ट्री अफ नेपाल इज मेनली डिभाइडेड इन्टु 3 पार्ट्स। हिस्ट्री अफ नेपाललाई चाहिँ हिस्ट्रियनले 3वटा पार्ट मात्र डिभाइड गरेको छन्। त्यो एन्सियन्ट नेपाल, मिडिभल नेपाल एन्ड मोडर्न नेपाल। अनि टुडे विल गर्न डिस्कस अबाउट एन्सियन्ट नेपाल होइन। एन्सियन्ट नेपाल कन्सिस्ट अफ 3 डाइनेस्टिज, वेयर मिडिभल नेपालमा चाहिँ 2वटा मेजर डाइनेस्टीहरू छ। अनि मोडर्न नेपालमा चाहिँ आफ्टर द युनिफिकेसन अफ काठमाडौँ बाई पृथ्वीनारायण शाह, त्यसपछिको चाहिँ अहिलेसम्म जति पनि टाइमलाइन छ द्याट इन्क्लुड्स अन मोडर्न नेपाल। अब एन्सियन्ट नेपालको कुरा गर्दाखेरि चाहिँ इट कन्सिस्ट अफ 3 मेन डाइनेस्टी होइन। 3वटा डाइनेस्टीहरू छ एन्सियन्ट नेपालमा, गोपाल डाइनेस्टी, महिषपाल डाइनेस्टी एन्ड किरात डाइनेस्टी। अनि यु क्यान सी हियर गोपाल डाइनेस्टी फ्रम 1500 BC टु 1000 BC। एन्ड यु पिपल माइट हेभ थिङ्किङ, तपाईँहरूले सोध्नुहुन्छ हाउ इट इज इन अ डिसेन्डिङ अर्डर इन्स्टेड अफ एसेन्डिङ होइन। अहिले कस्तो हुन्छ भने चाहिँ फ्रम रुलिङ पिरियड अफ 2008 AD टु 2014 AD समथिङ लाइक द्याट हुन्छ। तर हामीले के बुझ्नुपर्छ भने चाहिँ यो सब यो हिस्ट्रीको जति पनि डेट बिफोर AD छ दे विल बी अन डिसेन्डिङ अर्डर, बिकज हामी 180देखि अगाडितिर काउन्ट गर्दै जाँदैछौँ। द्याट्स द रिजन होइन। भनौँ न, नभए अगाडिदेखि पछाडि टुवर्ड्स 180तिर हामी इन्क्लाइन हुँदैछौँ। अनि नाउ टकिङ अबाउट द गोपाल डाइनेस्टी। गोपाल डाइनेस्टीमा चाहिँ यु क्यान सी गोपाल इन संस्कृत गो मिन्स काउ होइन। संस्कृत भाषामा गो मिन्स काउ एन्ड पाल मिन्स द पिपुल हु रेयर द काउ, जसले गाईलाई पाल्थ्यो। सो बेसिकल्ली तिनीहरू ग्वालाहरू थियो होइन, जसले गाई पाल्छ, चरुवाहरू थियो। सो दे वर कोइन्ड एज गोपाल हिस्ट्रियन्स होइन। अनि दे वर अल्सो रिलेटेड टु द लर्ड कृष्ण है। तिनीहरू देयर इज अ स्टोरी रिलेटेड टु इट। 2 काइन्ड्स अफ भर्जन छन् रिगार्डिङ द इस्टाब्लिसमेन्ट अफ काठमाडौँ भ्याली। एउटा चाहिँ मञ्जुश्री बुद्धिस्ट भर्जन छ, अर्को हिन्दू भर्जन। अनि दे आर क्लोजली रिलेटेड टु आवर लर्ड कृष्ण। त्यो आधारमा चाहिँ स्टोरी के छ भने चाहिँ भगवान कृष्ण एक्चुअली काठमाडौँ भ्याली घुमाउनु भयो आफ्नो गाईहरू, ग्वाला साथीहरूसँग गाई चराउँदै। अनि हि स दिस ब्युटिफुल भ्याली, उहाँले यो ब्युटिफुल भ्याली देख्नुभयो। अनि जस्ट युज सुदर्शन चक्र अनि चोभारलाई काटेर हि ड्रु आउट अल द वाटर, चोभारदेखि सबै पानी बाहिर बगाएर हि इस्टाब्लिस्ड काठमाडौँ भ्याली। अनि काठमाडौँ भ्यालीमा आफ्नो साथी, आफ्नो ग्वाला साथीहरूलाई रुल गर्न दिनुभयो भन्ने बिलिभ छ। अर्को चाहिँ बुद्धिस्टमा चाहिँ सेज एउटा बुद्धिस्ट प्रिस्ट मञ्जुश्री आउनुभयो। अनि सर्टेन वेमै त्यही तरिकामा नि उहाँले चोभारलाई काटेर त्यहाँबाट भ्यालीको सब पानी झिक्नुभयो। 2वटा भर्जन छ। बट अकर्डिङ टु हिस्टोरियन चाहिँ गोपाल डाइनेस्टी वाज क्लोजली रिलेटेड विथ यादवाज द क्ल्यान अफ लर्ड कृष्ण होइन। अनि दे वर द सब ब्रान्च अफ यादवाजको अनि सब ब्रान्च थिए। सो दे वर अल्सो कल्ड ग्वालवंशी पनि भनिन्थ्यो। अनि दे वर क्रेडिटेड फर द पशुपतिनाथ है। पशुपतिनाथ कसले डिस्कभर गर्यो फर्स्ट टाइम, हु कोइन्ड द नेम भन्दाखेरि दिस क्रेडिट गोज टु गोपाल डाइनेस्टी। यसको पनि किम्वदन्ती के छ भने चाहिँ देयर वाज अ काउ होइन, जसले सधैँ यो पशुपतिनाथ जहाँ भगवान शिवको लिङ्ग छ त्यहाँ गएर सधैँ दुध दुने गर्थ्यो, चढाउने गर्थ्यो। अनि एक दिन त्यसको मालिक ग्वालालाई देख्यो। अनि त्यसपछि वान हि गट अमेज्ड होइन। अनि त्यो सधैँ काउ त पशु नै हो, पशु मिन्स एनिमल होइन। अनि त्यो पशुले चढानाले, पशुले आफ्नो स्वामी माने हुनाले त्यो दिव्य शक्तिलाई त्यसरी चाहिँ त्यो लिङ्गको नाम पशुपतिनाथ कोइन्ड हुन गयो। अनि द फर्स्ट किङ अफ गोपाल डाइनेस्टी इज भुक्तमान। द फर्स्ट किङ अफ गोपाल इज भुक्तमान होइन। यु क्यान सी हियर इज भुक्तमान। अनि पछिबाट अनि समवेयर यु क्यान सी हिम एज you can see him as Gupta also. Gupta is used as prefix होइन। अनि पछिबाट देयर इज एनदर बिलिभ। अब नेपालको नाम कसरी कोइन भयो भनेर इट्स अ काठमाडौँ भ्याली फर अस। अहिलेको लागि चाहिँ हामीलाई यो काठमाडौँ भ्याली नै हो। बट द्याट टाइम इन एन्सियन्ट नेपाल काठमाडौँ भ्याली वाज कल्ड नेपाल होइन। एन्सियन्ट नेपालमा काठमाडौँ भ्याली नै नेपाल कोइन गरिने गर्थ्यो अन्टिल द
पृथ्वीनारायण शाहले जबसम्म काठमाडौँ भ्यालीलाई कब्जा गर्नु भएन तबसम्म द्याट वाज कल्ड एज नेपाल एज अ होल होइन। अनि त्यो नेपाल नाम कसरी आयो भने बिलिभ साइन्स हेयर वी क्यान सी द नेम कल्ड सेज वी क्यान सी द नेम सेजनी होइन सेजनी नि नाम गरेको एउटा ऋषि हुनुहुन्थ्यो हु इज टु मेडिटेट इन टेकु होइन। टेकुमा उहाँले तपस्या गर्ने त्यतै बस्ने त्यतै पालन पोषण गर्ने एन्ड हि मेड द भुक्तमान द किङ अफ दिस भ्याली। अनि सेज ऋषिकै अन्डरमा पालन पोषण उयो भ्याली ग्रो भानाले यो कन्ट्री ग्रो भानाले मेबी इट ह्याड कोइन एज नेपाल नेले पाल्या हुनाले देयर इज दिस काइन्ड अफ किम्वदन्ती। अनि क्यापिटल वाज मतुतीर्थ साउथ वेस्ट अफ काठमाडौँ भ्याली प्रोबेबली चाहिँ यो चाहिँ प्रेजेन्ट भ्यालीको किर्तिपुर साइडतिर हुनुपर्छ। अनि टोटल 8 किङ्स रुल्ड फर एटलिस्ट 521 इयर्स होइन। 521 इयर्सको लागि दिस डाइनेस्टी for more than 521 years 8 किङै टोटल 8वटा किङले गोपाल डाइनेस्टीमा रुल गर्नुभयो। द मेन पोइन्ट इज वी हेभ टु ओन्ली रिमेम्बर 2 किङ्स मेजर किङ्स किनभने चाहिँ विन्टर टाइम त्यति धेरै एक्ज्याक्ट डाटाहरू हामीसँग पनि छैन। हिस्ट्रियन्स डन्ट ह्याभ किन त्यतिखेर कुनै मेथड थिएन हिस्ट्री लेख्नुपर्छ भन्ने थिएन। द फर्स्ट हिस्ट्री रिटर्न वाज आई थिङ्क चाङ्गु नारायणको टेम्पलमा छ होइन। द्याट वाज तर टिल डेटको गोपाल डाइनेस्टी महिषपाल डाइनेस्टीको डाटा त्यति क्लियर नभनाले के बेटर वर्क्स भयो होइन इम्प्रुभमेन्ट के भयो कस्तो भयो हाउ द सोसल स्ट्रक्चर त्यति थाहा नभनाले लेट्स ओन्ली नो द नेम अफ ओन्ली 2 किङ्स दे आर भुक्तमान अल्सो नोन एज भूमिगुप्त हि इज द फर्स्ट किङ। अनि लास्ट किङ वाज जितगुप्त अफ दिस डाइनेस्टी who was later on defeated by the first अबिर किङ रिफर टु महिषपालको फर्स्ट किङले चाहिँ गोपाल डाइनेस्टीको जितगुप्तलाई हराएर हि स्टार्टेड टु रुल्ड। एन्ड लेट्स मुभ टु महिषपाल डाइनेस्टी अल्सो नोन एज अभिर समटाइम अहिर होइन। हिस्टोरियनमा के पनि विवाद छ भने चाहिँ दिज बोथ महिषपाल एन्ड गोपाल डाइनेस्टी वेयर सेम विश्वास छ यो। अनि दे वेयर सेम बट डिफ्रेन्स वाज देयर अकुपेसनको डिफ्रेन्स थियो त्यो टाइममा। 1:2 रियर बफेलो अर्को काउ एउटा बफेलो काउ। अनि वी क्यान सी मही चाहिँ इन संस्कृत मही इज रिफर टु बफेलो इन संस्कृत भैँसीलाई चाहिँ संस्कृतमा मही भनिन्थ्यो। अनि यिनीहरूले चाहिँ भैँसीलाई पाल्ने भनाले दे वेयर कल्ड एज महिषपाल होइन महीलाई पाल्ने हुनाले महिपाल भयो। अहिर अभिर डाइनेस्टी भनेर चिनिने गर्छ। अनि दिस डाइनेस्टीको फर्स्ट किङ वाज बारसिङ ऊ रिपिटेड जितगुप्त होइन जितगुप्तलाई डिफिट गर्यो। एन्ड सरी हियर इज द स्लाइटली मिस्टेक इट सुड बी गुप्त हुनुपर्ने जितगुप्त भएछ इट्स माई मिस्टेक सरी। तर बारसिङ वाज द फर्स्ट किङ अफ दिस डाइनेस्टी हु डिफिटेड जितगुप्तलाई डिफिट गरे एन्ड हि स्टार्टेड टु रुल। अनि दिस डाइनेस्टी स्टार्टेड टु रुल फर अराउन्ड 100 इयर्स लगभग 100 इयर्सको लागि दे स्टार्टेड टु रुल। अनि मेनली 3 किङ्स ओन्ली 3 किङ्स रुल फर दिस डाइनेस्टी होइन। अनि द लास्ट किङ वाज भुवन सिंह वाज लास्ट किङ भनेपछि फर्स्ट किङ वाज बारसिङ। अनि बारसिङ टोटल्ली रुल फर 43 इयर्स देन हिज सक्सेसर केम होइन उसको उत्तराधिकारी आयो जयसिंह आयो फर जयसिंह came as the successor of Bar Singh and he ruled for 21 years and 7 months. And then Bhuvan Singh ruled, who was the last king, only for 49 years. Okay, and after that Bhuvan Singh was defeated by Elambar, the Kirati king. अनि त्यसपछि चाहिँ किरात डाइनेस्टी स्टार्टेड टु रुल इन एन्सियन्ट नेपाल होइन।
एन्सियन्ट नेपालमा चाहिँ किराँत डाइनेस्टीको रुल त्यसरी आयो। एन्ड नाउ कम्स टु किराँत डाइनेस्टी। किराँत डाइनेस्टी 800 BC to 300 AD। अब हामी एडीतिर आउँला। द फर्स्ट किङ वाज किङ एलेम्बर होइन, देयर फर्स्ट किङ वाज किङ एलेम्बर। एलेम्बर वाज देयर फर्स्ट किङ होइन। अनि इट इज बिलिभ द्याट इस्टर्न साइड अफ नेपालबाट दे मस्ट प्रोबेबली हेज कम, इस्टर्न साइड अफ नेपालबाट दे माइट हेभ इन्टर टु द भ्याली, नेपाल भ्याली मतलब अहिले प्रेजेन्ट काठमाडौँ भ्यालीमा उनीहरू चाहिँ काठमाडौँ भ्यालीको इस्टर्न साइडबाट आएको हुनुपर्छ। इट वाट हिस्टोरियन हेज बिलिभ इट होइन। अनि त्यसपछिबाट चाहिँ अर्को कुरा के छ भनेपछि ओन्ली 29 किङ्स रुल एन्ड टोटल वर 526 इयर्स। टोटल 526 इयरको लागि रुल गरे, पर बाई हुम ओन्ली 29 किङ्स होइन, 29 किङ्स। अब डिफ्रेन्स यता हेरौँ, इन गोपाल किङ्स 8 किङ्स रुल्ड यही अराउन्ड 500 इयर्सको लागि, एन्ड देन इन महेशपाल ओन्ली 3 किङ्स रुल्ड फर अराउन्ड 100 इयर्स। अनि यहाँ चाहिँ 29 किङ्स फर 526 इयर्स। मेबी इट माइट इन्डिकेट एउटा सर्टेन किराँत डाइनेस्टी त्यति स्टेबल नहुनसक्छ होइन। ओन्ली 29 किङ्सले 526 र गोपाल डाइनेस्टीमा 8 किङ्सले 500 इयर्स रुल गर्नु भने किराँत डाइनेस्टी त्यति स्टेबल नहुनु पनि सक्छ। इट इन्डिकेट द्याट थिङ्स, और मेबी लाइफ स्प्यान अफ द पिपुल वर टु सर्ट एट द्याट टाइम होइन। लाइफ स्प्यान घट्न सक्छ बिकज अफ डिफ्रेन्ट थिङ्स, डायटहरू हुनसक्छ, हेबिटाट यताउता धेरै कुरा नमिलेर। एन्ड देन अगेन वी क्यान सी अब फेमस किङ अफ दिस डाइनेस्टी, हाम्रो किराँत डाइनेस्टीको चाहिँ फेमस किङ चाहिँ को हुनुहुन्छ भने चाहिँ एलेम्बर सर्टेनली हिज फर्स्ट किङ, एन्ड इट इज जस्तै द 7th किङ अफ दिस डाइनेस्टी। अनि गस्ती इज द लास्ट किङ अफ द किराँत डाइनेस्टी। किराँत डाइनेस्टीको लास्ट किङ चाहिँ हाम्रो गस्ती। अनि मेन पोइन्ट चाहिँ बुद्धिज्म वाज इन्ट्रोड्युस, मेनली इन्ट्रोड्युस एन्ड फ्लोरिस्ड एट द्याट टाइम बिकज किङ अशोका इन्टर्ड इन नेपाल एट द्याट टाइम होइन। नेपाल चाहिँ किङ अशोकाले भिजिट गर्नुभयो विथ द मङ्स, बुद्धिस्ट मङ्सहरूलाई लिएर, विथ हिज डटर चिमित्रा अरू सुमित्रा नाम सर्टेन त्यो भएको होइन, आई थिङ्क सुमित्रा सायद त्यही नेम थियो। सी सेटल्ड इन नेपाल एन्ड सी हेल्प टु फ्लोरिस द बुद्धिज्म इन नेपाल होइन। अनि इट इज बिलिभ द्याट किराँती वर मेनली द वर्सिपर अफ द नेचर, दे वर द वर्सिपर नेचर, मेनली दे युज टु वर्सिप नेचर होइन। नेचर देवर नेचर वर्सिपर। पछि बुद्धिस्ट धर्म चाहिँ यहाँ आयो, फ्लोरिस भयो। अनि एनदर थिङ इज वाट वी क्यान सी ड्युरिङ दियर रुल होइन, कोलिया, लिचिबी एन्ड मल्लजम एन्ड अदर हिन्दू पिलग्रिम्स एराबी नेपाल चाहिँ रिफ्युजी होइन, शरणार्थीको रूपमा दिस पिपुल केम इन नेपालमा बस्नलाई आज शरणार्थी। एन्ड अर्को कुरा के भने रामायणमा लेखा छ घरको बेदीले लङ्का ढाउँछ भनेर, अनि सर्टेनली त्यही नै भयो। लिचिबीहरू यहाँ धेरै टाइमसम्म बस्थे। दिस लिचिबी पिपुल लिभड इन नेपाल फर अ लङ्गर पिरियड। अनि दे सर्टेनली गट आइडिया कसरी किङडम चलिरहेछ, के रुल के भइरहेछ, सिचुएसन के छ एट द्याट मोमेन्ट, एन्ड दे गट आइडिया। अनि त्यसपछि दे ओभरथ्रो किराँत डाइनेस्टी आफ्टर इट। अनि द एनदर मेन थिङ, द लास्ट किङ वाज गस्ती वाज द लास्ट किङ। अनि गस्ती वाज द लास्ट किङ। अनि हि ह्याड नो चिल्ड्रन्स है, गस्तीको कुनै बच्चा थिएन। सो हि ह्यान्ड ओभर इज किङडम टु सूर्यवंशी किङलाई उसले आफ्नो किङडम ह्यान्ड ओभर गर्यो। यस्तै केपी ओलीले पनि राम्रो राजालाई मतलब राम्रो लिडरलाई कन्ट्री ह्यान्ड ओभर गरिदियो, कति आनन्द आउँथ्यो होला होइन। प्रचण्डले गोली मारिदिने, कन्ट्री भेरी स्विट एन्ड सिम्पल। अनि लेटर है आफ्टर द यो चाहिँ एन्ड दिस थिङ्स इज रिगार्डिङ द आफ्टर द डाउनफल अफ जतिखेर लिचिबी वर रुलिङ, लिचिबीको रुलमा इट इज बिलिभ द्याट किराँतीलाई पुरै ओभरथ्रो गरेर
they were forcefully shifted to the eastern part of Nepal from where their ancestor might have came होइन, त्यता पठाइयो. बट ड्युरिङ द कोरोनेसन मिन्स के भन्छ राज्य अभिषेक, राजा मनदेव लिचिबिकिङ मानदेवको अथवा मनदेवको कोरोनेसन राज्य अभिषेकको बेला किरातीज अट्याक टु बी इन्डिपेन्डेन्ट हुनुको लागि दे अट्याक टु द नेपाल. बट मानदेव डिफिटेड देम अनि लिचिबी रुल चाहिँ त्यसरी स्टार्ट हुन्छ. नाउ यही हो एन्सियन्ट नेपालको. थ्याङ्क्स फर लिसनिङ टुवर्ड्स दिस. अनि तपाईँले यहाँसम्म सुनिदिएको छ भने चाहिँ, सुन्नुभएको छ भने चाहिँ किप लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्. द्याट्स मच फर. अनि फ्रम द नेक्स्ट पार्ट वी विल टक अबाउट द मिडिभल पिरियड विच वाज द गोल्डन टाइम पिरियड फर द हिस्ट्री अफ नेपाल. थ्याङ्क यू.